गर्ने पवित्र नगरपालिकाको 11 औं स्थापना दिवसको अवसरमा भइरहेको यस कार्यक्रममा मलाई पनि सहभागी गरे आफ्ना केही शब्दहरू हजुरहरूको माझमा पस्कन पाउने अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रममा म लागु अवसर न्यूनीकरणमा युवाहरूको भूमिका भन्ने विषयमा आफ्नो केही धारणाहरू हजुरहरूको माझमा पस्कन चाहे। लागु अवसर के हो त? मानिसको चेतना, अनुभूति र मनोभावलाई प्रभावित पारी सोच्ने बुझ्ने क्षमतालाई विकृत तुल्याउने पदार्थलाई लागु औषध भनिन्छ। यसले व्यक्तिगत रूपमा मात्र नभएर समाजको सामाजिक स्तरमा पनि प्रभाव पारिरहेको छ। युवा भन्नाले 16-40 वर्षको उमेर समूहका व्यक्तिलाई बुझिन्छ। हामी युवा हौँ, हामी देशको सबैभन्दा शक्तिशाली जनशक्ति हौँ, हामी अरूभन्दा जोसिला जागरिला पनि छौँ। त्यसैले लागु औषध नियन्त्रणमा हाम्रो एकदमै ठुलो भूमिका रहनेछ। महोदय, लागु औषध यतिको हानिकारक छ कि यसले समाजको एक प्रतिष्ठित व्यक्तिलाई पनि कति बेला मन मस्तिष्कबाट खोक्लाएर समाजको बोझ बन्न पुर्याउँछ पत्तै हुँदैन। एउटी आमाले आफ्ना सन्तानको लागि सजाएका हजारौँ सपनाहरूलाई तहस नहस पार्छ। बुवाले मेहनत गरेर बगाएको रगत पसिनालाई अर्थहीन बनाउँछ। यसले मान्छेको के सही र के गलत भनेर छुट्याउने क्षमतालाई नै नष्ट पार्छ, जसको फलस्वरूप व्यक्ति विभिन्न प्रकारका सामाजिक हिंसाहरूमा संलग्न हुन जान्छन् र आफ्नो मात्र नभएर समाज र देशको भविष्य पनि अन्धकारमा ढोकिन्छन्। अहिलेको समयमा बढ्दो हिंसाको एक मुख्य कारण लागु औषध सेवन नै हो। यसको चपेटमा विशेष गरी युवा वर्ग आफै परेको देख्न सकिन्छ। यदि यसलाई समयमै नियन्त्रण नगर्ने हो भने भोलिका दिनमा अझै ठुला घटनाहरू नघट्लान् भन्न सकिँदैन र यसको नियन्त्रणमा पनि हामी युवाहरूको पनि सबैभन्दा ठुलो भूमिका रहेको छ। अब लागु औषध नियन्त्रण गर्ने कसरी त? लागु औषध नियन्त्रण गर्नका लागि हामीहरूले ठाउँ ठाउँमा सडक नाटकहरू गर्न सक्छौँ। विद्यार्थीहरूलाई लागु औषध विरुद्धको र्याली अभियानहरूमा सहभागी गराउन सक्छौँ। हामीले सञ्चार प्रविधिको माध्यमबाट यस्तो सूचना प्रदान गर्न सक्छौँ जसमा लागु औषधको वास्तविकता र बेफाइदाहरू स्पष्ट देख्न सकिन्छ। साथै लागु औषध तस्करी गर्ने व्यक्तिहरूको विरुद्धमा कडाभन्दा कडा कानुनको माग गर्न सक्छौँ। महोदय, एकछिन कल्पना गर्नुहोस् त, एउटा यस्तो संसार छ जहाँ लागु औषध सेवन गर्ने कोही व्यक्ति नै छैन भने कसैले कसैलाई नियन्त्रण गर्न आवश्यक नै पर्दैन। त्यसैले हामीले यदि स्वयं आफूलाई नै नियन्त्रण गर्यौँ भने त्यति नै लागु औषध नियन्त्रणमा हाम्रो सबैभन्दा ठुलो भूमिका रहनेछ। र अन्तिममा म के भन्न चाहन्छु भने लागु औषध नियन्त्रणको यो हाम्रो अभियानमा हामीहरू सबैको सामूहिक प्रक्रिया जरुरी छ। हामीहरू सबै लागु औषधको हानिकारक प्रभावहरू हेर्दै बस्ने दर्शक नबनौँ, यसको विरुद्धमा आवाज उठाउँ। यदि कोहीले लागु औषध सेवन गरेको देखेमा उनीहरूलाई समाजबाट तिरस्कार गर्नुभन्दा उनीहरूलाई यसको चपेटबाट मुक्त हुन सहयोग गरौँ। हामी यो सुनिश्चित गरौँ कि यस लागु औषध विरुद्धको हाम्रो अभियानमा कोही पनि पिछडिन नपरोस्। यसै गरी हामी एउटा लागु औषध रहित समाजको निर्माण गर्न सक्छौँ र समाज र देशको विकासमा आफ्नो योगदान पुर्याउन सक्छौँ। धन्यवाद।